Hello and Namaste. Welcome to my YouTube channel Learning and Sharing with Suraj को अर्को एपिसोडमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुरज विश्वकर्मा। आजको यस एपिसोडमा हामी कुनै पनि इमेजमा रहेको ब्याकग्राउन्ड फोटोशपको प्रयोग नगरिकन कसरी सजिलै तरिकाले हटाउन सकिन्छ भन्ने कुराको जानकारी लिँदैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बटन पनि अन गर्नुहोला र यदि भिडियो मन परेमा प्लिज सेयर गरी मलाई सहयोग गरिदिनुहोला र यस ट्युटोरियलको लागि मलाई सुन्दर पिक्चर उपलब्ध गराउनुहुने बहिनी प्रमिला सुनारप्रति हार्दिक आभार प्रकट गर्दै आजको टपिक्सतिर लागौँ है त। कुनै पनि इमेजमा भएको ब्याकग्राउन्डहरू हटाउनको लागि केही फ्री वेबसाइटहरू छन् जसका मद्दतले हामी सजिलैसँग कुनै पनि इमेजमा भएको ब्याकग्राउन्ड हटाउन सक्दछौँ। जस्तो एउटा वेबसाइट छ experiece.com। यसमा गएर हामीले सजिलैसँग आफ्नो इमेजमा भएको ब्याकग्राउन्ड हटाउन सक्दछौँ। यसमा गएर हामी यो रिमुभ ब्याकग्राउन्डमा जाउँ र यहाँ कुनै पनि एउटा पिक्चर चुज गर्नुहोला। जस्तो म यो एउटा पिक्चर चुज गर्छु र यो अपलोड भइसकेपछि यसमा हजुरले जुम गर्न सक्नुहुन्छ कतिको स्पेसमा हजुरले ब्याकग्राउन्ड हटाउने हो। यसरी जुम गरिसकेपछि एरिया सिलेक्ट गरिसकेपछि हजुरले एप्लाई गर्नुहोस्। यो वेबसाइटमा अलिकति टाइम लाग्छ र हेर्नुहोस् कति सजिलोसँगै यो इमेजमा भएको ब्याकग्राउन्ड हटिसकेको छ। यसरी ब्याकग्राउन्ड हटिसकेपछि हामीले यो पिक्चरलाई सेभ गर्न सक्छौँ र यो सेभ भइसकेको छ। र अर्को एउटा वेबसाइट छ रिमुभ ब्याकग्राउन्ड.bg। यो मेरो फेभरेट ब्याकग्राउन्ड रिमुभिङ वेबसाइट हो। यसमा गएपछि हजुरले अपलोड इमेज गर्नुहोस् र यही पिक्चर चुज गरौँ हामी र यो अपलोड भएको केही सेकेन्डमा यो चाँडै नै ब्याकग्राउन्ड रिमुभ गर्छ। यो वेबसाइटमा साह्रै नै राम्रो छ। यसरी हाम्रो पिक्चरमा भएको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र यसलाई डाउनलोड गर्न सक्नुहुन्छ हजुरले। यसरी हामीले सजिलैसँग कुनै पनि इमेजमा भएको ब्याकग्राउन्ड हटाउन सक्दछौँ। यसरी हामीले कुनै पनि इमेजको ब्याकग्राउन्ड हटाइसकेपछि त्यसलाई हामीले चाहे अनुसारको डिजाइन दिन सक्दछौँ। त्यसको लागि हामी जाउँ पिक्सलर फोटो एडिटरमा र यसमा गइसकेपछि क्रिएट न्यू गरौँ र सपोज हामी इन्स्टाग्रामको लागि डिजाइन गरौँ र यहाँ कुनै एउटा टाइटल दिनुहोस्। इन्स्टा भनेर टाइटल दिएँ मैले र क्रिएट गर्नु। यसरी यहाँ ब्ल्याङ्क पेज आइसकेपछि हामीले ओपन एड इमेज एज लेयर गर्नु र कुन ब्याकग्राउन्ड, जस्तो मैले यहाँ ब्याकग्राउन्डहरू डिजाइन डाउनलोड गरेर राखेको छु। सपोज कुनै पनि एउटा ब्याकग्राउन्ड दिन सक्नुहुन्छ हजुरले। मैले यो ब्याकग्राउन्ड चुज गरेँ र यसलाई फ्री ट्रान्सफर्म गरेर हजुरले साइज एडजस्ट गर्न सक्नुहुन्छ। र हामीले ब्याकग्राउन्ड हालिसकेपछि इमेजलाई ल्याउँ र इमेजलाई पनि फ्री ट्रान्सफर्म गरेर यसको साइज मिलाउन सक्नुहुन्छ। यसरी हामीले कुनै पनि ब्याकग्राउन्ड आफूले चाहे अनुसारको ब्याकग्राउन्डमा इमेजलाई राखिसकेपछि यसमा हामीले टेक्स्ट पनि एड गर्न सक्छौँ र यसमा एउटा कोटेसन राखौँ। सपोज
र यसरी हामीले कुनै पनि इमेजमा रहेको ब्याकग्राउन्ड हटाएर त्यसको ठाउँमा अरू कुनै ब्याकग्राउन्ड राखेर सजिलैसँग डिजाइन गर्न सक्दछौँ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज मन परेमा सेयर गर्नुहोला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। सी यु इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, स्टे सेफ एन्ड बाइ बाइ।